I'm running out of space है अनि अब यसलाई कसरी एक्सप्यान्ड गर्ने त LVM लाई जस्तो Ubuntu Server इन्स्टल गर्यो नि by default partition choose गर्यो भने चाहिँ root लाई certain partition दिन्छ र त्यो एकैछिनमा if Samba share use गरेछ भने त्यो यतिकै खाइहाल्छ है अलिकति क्लियरली देखाउँछु 100 gigs थियो size त्यसमा 93 gigs युज भइसक्यो अब अभाइलेबिलिटी 0 भन्छ किनकि LVM युज गरिरहेको छु हैन तर मसँग स्पेस अझै बाँकी छ मैले चेक गर्नको लागि यहाँ हेर्नु नि मसँग मोर देन 363 gigs बाँकी छ अनि किनकि लजिकल भोल्युम माउन्ट हो कि के भन्छ म थाहा भएन है LVM युज गरे अब यसलाई मैले कसरी एक्सप्यान्ड गर्ने त किनकि मैले Samba share युज गरेको छु भने मेरो Samba फेरि रुटमै छ हैन सर्भर Samba मै छ अब मैले के फाइल्स फोल्डर अपलोड गर्न मिलिरहेको छैन किनकि रुट डिरेक्टरी नै फुल भइसक्यो अब त्यसको लागि चाहिँ मैले यहाँ क्विनबाट मैले अलिकति कपी पेस्ट गर्छु यो युज गर्छु मैले अब एक्सटेन्ड गर्छु है त्यही उसलाई हाम्रो यसलाई हैन प्लस 100% है फ्री स्पेस सबै कन्ज्युम गर भनेर भन्छु अब मैले त्यसलाई रिसाइज गर्छु अब मैले स्पेस त एलोकेट गरेँ हैन चेन्ज फ्रम यो टु यो है पहिला 100 gigs थियो अब कति भयो यति भयो है एलोकेट त गरेँ अब सक्सेसफुली रिसाइज्ड अब त्यसलाई एड पनि गर्नु पर्यो नि त स्पेस अब एकछिन टाइम लाग्छ सायद भयो पनि होला यो नयाँ किबोर्डमा पानी नै छैन क्या used 93 gigs of available 344 है availability used 20% मात्र भइरहेछ अब dfh यहाँ हेरे पनि सेम थिङ हैन अब त्यही हो this is how you do it